नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहन्छ भन्दा, टी20 विश्वकप तयारीका लागि सरकारले 5 करोड दियो। 5 करोड नेपाल क्रिकेट संघकालाई दिइसकेपछि अब नेपाल क्रिकेट संघकालले त्यो 5 करोड चाहिँ के केमा खर्च हुन्छ? अब नेपाली क्रिकेट टिमलाई विश्वकप खेल्नको लागि त आईसीसीले नै सबै कुरा व्यवस्था गरिदिन्छ, आईसीसीले नै सबै खर्चहरू बेहोरिदिन्छ। अब त्यसको तयारी स्वरूप नेपाल क्रिकेट संघकालले 5 करोड सरकारले जुन दिएको छ त्यो रकम कहाँ कहाँ खर्च हुन्छ र के केमा खर्च हुन्छ भनेर धेरैजनाले जिज्ञासा राखेको मैले पाएको छु। सामाजिक सञ्जाल मार्फत पनि यसबारेमा जिज्ञासाहरू राखेको, यसबारेमा सामाजिक सञ्जालमा पनि यसबारेमा टिका टिप्पणीहरू भइरहेको मैले पाइरहेको छु। यसबारेमा क्लियरली अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला। आईसीसी टी20 विश्वकपको तयारीको लागि सरकारले नेपाली क्रिकेट संघकालाई उपलब्ध गराएको छ 5 करोड रुपियाँ। विश्वकपमा नेपाल छनौट भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले अब कसरी सहयोग गर्न सक्छ भनेर क्यान पदाधिकारीहरूसँग चासो राखेका थिए केही समय अगाडि, र उनले बाचा पनि गरेका थिए केही रकम हस्तान्तरण गर्नको लागि, र त्यो बाचा उनले पूरा पनि गरेका छन्। नेपालमा आयोजित टी20 विश्वकपको एसियाली छनौटको फाइनल हेर्न त्रिवी क्रिकेट मैदानमा पुगेका बेला प्रधानमन्त्री प्रचण्ड, क्यान अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का बीच त्यस विषयमा छलफल पनि भएको थियो। अमेरिकामा प्रतियोगिता सुरु हुनुभन्दा 1 महिना पहिल्यै पुगेर तयारी गर्न पाए राम्रो हुने भन्दै त्यसका लागि आर्थिक सहयोग आवश्यक पर्ने क्यान पदाधिकारीहरूले प्रचण्डलाई बताएका थिए। क्यान सचिव पारस खड्काले प्रस्ताव गरिए बमोजिम नै सरकारले 5 करोड रुपियाँ उपलब्ध गराएको बताएका छन्। हामीले जति रकम मागेका थियौं सरकारले त्यति नै दिएको छ पारसले भनेका छन्। उनका अनुसार प्राप्त रकम अमेरिकामा 1 महिना पहिल्यै पुगेर तयारी गर्न प्रयोग हुनेछ। त्यसबाहेक क्यानाडासँगको श्रृंखला आयोजनामा पनि पैसा खर्च भएको छ। अब हङकङ पनि जाँदैछौ, आयरल्याण्डको ए टिम पनि आउँदैछ, टिमलाई आवश्यक पर्ने कन्सल्टेन्टमा पनि खर्च हुनेछ भन्दै खड्काले प्रतिक्रिया दिएका छन्। नेपालले इतिहासमा दोस्रो पटक टी20 विश्वकप खेल्दैछ। नेपालले सन् 2014 पहिलो पटक टी20 विश्वकप खेलेको पनि थियो। आगामी टी20 विश्वकप जुन 1-29 तारिकसम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ भने विश्वकप तयारीको लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पनि नेपाललाई तयारी बजेट उपलब्ध गराउने भएको छ भने त्यो रकम आइ नसकेको र कति आउँछ भनेर पनि तय नभएको क्यानले जनाएको छ। नेपालले आगामी विश्वकपको पहिलो चरणमा दक्षिण अफ्रिका, श्रीलंका, नेदरल्याण्ड र बंगलादेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाली टोलीले हालै मात्र नामिबिया र नेदरल्याण्डसँग त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय श्रृंखला खेलेको पनि थियो र त्यहाँ फाइनलमा पुगेर नेदरल्याण्डसँग पराजित पनि भएको थियो। अब हङकङमा पनि त्रिकोणात्मक टी20 श्रृंखला खेल्दैछ, त्यहाँ पनि खर्च हुने भएको छ भने आयरल्याण्डको टोली नेपालमा आउने भएको छ, त्यसको व्यवस्थापनको लागि पनि खर्च हुने भएको छ, यो बारेमा प्रतिक्रिया दिएको छ। त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का र नेपाल क्रिकेट संघ क्यानले अब बोलिङ कोच र त्यस्तै गरी फिल्डिङ कन्सल्टेन्ट पनि ल्याउने भन्ने कुरा भएको छ, त्यसमा पनि खर्च हुनेछ। बोलिङ कोच एकदमै नितान्त आवश्यक छ अहिले पछिल्लो समयमा। सामाजिक सञ्जालहरू मार्फत पनि यो पैसाले चाहिँ 2 महिनाको लागि भए पनि नेपाली क्रिकेट टिमको लागि बोलिङ कोच राख्नुपर्छ, अति धेरै आवश्यक छ भनेर प्रतिक्रिया दिइराखेका छन्, सल्लाह सुझावहरू दिइरहेका छन्। त्यो भएको भएर पनि त्यो कुराहरूलाई मध्यनजर गर्दै क्यान अगाडि बढिरहेको छ भन्न मिल्छ, र यही कुराहरूमा चाहिँ बढी खर्च हुने पनि बताइएको छ। नेपाल क्रिकेट संघ क्यानका स्रोतका अनुसार केही समय पछाडि बोलिङ कोच र फिल्डिङ कन्सल्टेन्ट घोषणा गर्ने कार्यक्रमहरू पनि रहेका छन् भने अब छिटै नै नेपाली क्रिकेट टिममा धेरै ठूला खुसीको खबरहरू सुन्न पाउने अवस्था पनि रहेको छ। दर्शक महानुभाव, यही नै रहेको थियो 5 करोड रुपियाँ तपाईँलाई कहाँ कहाँ के केमा खर्च होला जस्तो लाग्छ र कुन कुन विषयमा अझै सुधार गर्नुपर्ने हुन्छ। बोलिङ कोच के नेपाल क्रिकेट टिमको लागि अहिले नितान्त आवश्यकको कुरो हो, यसबारेमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। फिल्डिङ कोच, बोलिङ कोच अहिले नेपाली क्रिकेट टिममा धेरैभन्दा धेरै आवश्यक रहेको कुरा चाहिँ के छ, त्यो कुरालाई चाहिँ सबैभन्दा पहिला गर्नको लागि क्यानलाई तपाईँ सबैले पनि घचघचाउने प्रयास चाहिँ गर्नुहोला। र भिडियो सामग्री मन परेको खण्डमा लाइक पनि गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। अर्को नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।